पुस 27 गते शुक्रबार 2080, जनवरी 12 फ्राइडे 2024 एडी, नेपाल सम्मत 1144। सबैलाई नमस्कार। आज विक्रम सम्मत 2080, नेपाल सम्मत 1144 राष्ट्रिय एकता दिवसको पावन अवसरमा सम्पूर्ण नेपाली एवं शुभेच्छकहरूमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। यस दिवसले सामाजिक सद्भाव, राष्ट्रिय एकता, अखण्डता र धार्मिक एवं सांस्कृतिक सहिष्णुता कायम गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। साथै अराष्ट्रिय तत्त्वदेखि हामी सम्पूर्ण नेपालीहरू सावधान रहनुपर्दछ। Good morning everybody. On behalf of the auspicious occasion of National Unity Day today, I wish you all the best. May it integrate nationalism and cultural and religious tolerance in Nepal. Thank you.